तर नयाँ त्यहाँनिर एक्सिडेन्ट भयो त अनिल भाइको। बिस्तारै बिस्तारै केटा हो, यो एडभेन्चर एडभेन्चर गाइज है। ल गाइज, हाम्रो चाहिँ कुखुरा चाहिँ होइन चट्टै यहाँनिर जिउँदो मर्या कुखुरा यो अब मासु चाहिँ रेडी भइसकेको छ चुलोमा, हाम्रो बारबेक्यु सेट रेडी छ। ल है त गाइज है, अब चाहिँ हेलो एभ्रीवन, वेलकम ब्याक टु माय च्यानल, इट्स मी प्रकाश एन्ड यु आर वाचिङ माय भिडियो। ओके, अब आज चाहिँ हाम्रो राइड कता घुम्दैछ नि भकुन्डे बेसीतिर, आज चाहिँ सर्ट राइड चाहिँ होइन जस, अब आज चाहिँ हामी सट्ट ग्रुप मिलेर चट्ट उता भकुन्डे बेसीतिर जान्छौँ होला, अनि त्यहाँ गएर चाहिँ चट्ट आफ्नो तरिकाले रमाइलो गरिन्छ। अनि त्यही हो, अब बारबेक्यु सार्बिक्यु गर्ने भन्ने कुरा छ, तर हाम्रो चाहिँ अलिकति लो बजेट बारबेक्यु हुन्छ, त्यहाँ चाहिँ अनिल भाइले अलिकति तल्काइरहेको छ हाम्रो बारबेक्यु सेट। यो चाहिँ अब कसरी अहिले कसरी खान्छ यसमा भनेर चाहिँ अहिले एकछिनमा थाहा पाउनुहुन्छ। यो चाहिँ हाम्रो जस भनौँ न एउटा मेन आधार, आजको मासु पुल्ने मेन आधार चाहिँ त्यो हो। जब अलिकति रेडी भएर हामी एकैचोटि बाइकमा भेटौँला। अहिले अब मसँग चाहिँ आज राइडमा चाहिँ अनिल, साजन, शुक्र अनि रकी जान्छ, अनि अब एकैचोटि तल बाइकमा भेटौँला। अहिले चाहिँ अब फ्रेस हुनु पऱ्यो, भर्खरै उठेको, अब लुफीलाई पनि तलतिर लगेर एकछिन डुला जस्तो गर्नु पऱ्यो भनेर त भन्नु पऱ्यो नि त। लुफी दार तल हेर्दै ओ दार, ल ठिक छ गाइज, अब एकैछिनमा बाइकमा भेटौँला, अहिलेलाई चाहिँ स्टुडियो नै गाइज। ल यिन निन हल्ला नरी, अहिले चाहिँ हामी लोकन थली साजनलाई लिन आएको होइन, अब यहाँबाट चट्ट अलि अट सर के त्यहाँ पावर ब्याङ्क छ क्या मामु, अनि 20,000 एमएचको पावर ब्याङ्क हो नि त भाइ। ल शुक्र त्यहाँ छ, साजन पनि त्यही छ, अनि पछि अनिल भाइ हेलो भन्दै एकचोटि ब्लगमा। आज यो चाहिँ खतरा राइडर हो, यो चाहिँ जिन्दगीमा नभएको राइडर चाहिँ यही हो, कहाँनिर लगेर मिल्काउँछ अहिले थाहा हुँदैन यो। ल गाइज, अब आजको चाहिँ अलिकति टाढा त के भन्नु र, यो हाम्रो गिम्दी बेसीसम्म हो, त्यहाँ गएर चाहिँ हामी टक्क ब्लग गर्नेवाला छौँ, अनि के गर्छौँ हामीले आज, हाम्रो खोइ सेट खोइ बारबेक्यु सेट रकीको ब्यागमा चाहिँ हामीले बारबेक्यु सेट राखेको छ। ल लेट्स गो गाइज, ल काकी गए काका गए, युहु। ल यो चाहिँ अब स्टार्टिङ मात्रै हो होइन, अब एकछिनमा रोडमा गइसकेपछि अझै राम्रो राम्रो दृश्यहरू होइन। ल निन ल गाइज, अब गफ गर्दै जानुपर्छ होइन, अब मेरो चाहिँ अलिकति धेरै गफ गर्ने बानी छ कि त्यही भएर हो होइन। ल अब हाम्रो स्टार्टिङमा छौँ हामी, चट्ट लाएर अब जाने हो होइन, जामसाम छ अब दिउँसोको बेलामा त्यति साह्रो नहोला, अब अहिले भरे फर्किने बेला चाहिँ अलिक गिद्दी हुन्छ कि, भन्दाखेरि यहीँ जाम परिहाल्यो फेरि। मेरो साथीको गाउँ चाहिँ जाँदैछौँ हामी, अब त्यहाँ गएर चाहिँ जोस मासु सासु लाने होइन, अनि मासु सासु लगेर चट्ट पोल्दै सोल्दै खाने, पोलेर अनि जोस एउटा आफ्नै तरिकाले रमाइलो गरेर आउँछौँ। अब अघि मैले बिहान देखाएको थिएँ अब हाम्रो बारबेक्यु सेट चाहिँ कस्तो हुन्छ भनेर होइन, अब त्यो चाहिँ अलिकति अनौठो टाइपको छ है, जस्तो कि अब त्यो फ्यानको हामीले निकालेर गरेको छौँ, अनि त्यो अब अलिकति लो बजेट, अब हामीसँग साधन थिएन क्या, लाइक बारबेक्यु गर्ने सेट थिएन, अब लिएर जाने पनि अब जाइज छैन नि त, अनि त्यही भएर त्यो हामीले घरमा हुँदा चाहिँ त्यही त्यसबाटै जेस गरिरहन्थ्यो। अनि चट्ट त्यहाँ अब खोला पनि छ, तालपरे त्यहीँ गएर अलिकति डुबल्की पनि मारिन्छ, चिसो भए पनि तौली छोडी लिएर आएको छु त्यही हो। अब एकजना चाहिँ यता सल्लाहारी पुगेछ, अघि लोकन थलीमा छिरौँ भनेको, अब उसलाई पिकअप गरेर चट्ट हामी चाहिँ त्यहाँबाट लम्पिन्छौँ है गाइज, स्टे ट्युन। Sus.
Rocky. Work once. Look, checking where I'm now. Okay. अब नेपालमा एउटा मोटर भ्लगिङमा एउटा चाहिँ स्कोप भनौँ न एउटा आफूलाई एउटा सेल्फ सेटिस्फ्याक्सन हो क्या जे गरे पनि कसले के गर्छ भन्दा पनि पहिला सुरु आफूले के गर्दैछु त्यसमा चाहिँ खुसी हुनु पऱ्यो मेन चाहिँ अब बाँकी कुरा भनेको अब त्यही हो मिलाएर बुझ्दा हुन्छ है अनि त्यही हो अब म चाहिँ आइडल भन्ने चिज चाहिँ मोटर भ्लगिङमा कोही पनि छैन जस्ट इन्सपिरेसन चाहिँ यही अब राजकुमार एमआर विदाईहरू होइन अनि एसएम दिदाईहरू होइन उहाँहरूकोबाटै हेरेर सिकेर होइन खासमा चाहिँ अब त्यो गरेको हो सुरुमा त स्कुटी चलाउँथेँ अब हल्का बाइकमा अपग्रेड भएको छु त्यही पनि बाइक त्यति राम्रोसँग चलाउनु त आउँदैन त्यही पनि आइएम स्टिल ट्राइङ के भयो तेल ए ल ल ल ल अब हामी त्यहीँ पनि बस्नु सक्छौँ होला अब फर्किन्छ पनि होला थाहा छैन अब त्यहाँनिर खोला सोला खोला नाला हेरेर फर्किनु पर्ने छ अब अहिले चाहिँ तेल हालिदिउँ चट्ट लाएर ब्रदर तेलको भएको छ अहिले 36 अलिक घटेछ है फेरि छैन 40 भने जस्तो लागेको थियो नि त भयो 500 ए हो ब्रदरको नाम चाहिँ के हो विजय ब्लगमा हेलो भनिदिनु हेलो गरिदिनु ब्लगमा ल ल ल ठिकै छ ल ल ब्रदर ह्याभ अ गुड डे है ल ल गाइज बनाइ पाइपुग्यो होइन अहिले चाहिँ अब केटाहरू चाहिँ धुलीखेल पुग्न लागिसक्यो अरे म चाहिँ अलिक पछाडि परेँ केही छैन अब एकछिनमा क्याचअप हुन्छ अनि जे होस् अब अहिलेको यो जाडोको मौसममा चाहिँ अलिकति राइड गर्न पनि अलिक गाह्रै रहेछ क्या अलिकति तातो तातो लगाएर हिँड्नु पर्ने होइन इभन यतिको ग्लोभ्स लगाउँदा पनि नथाम्ने रहेछ क्या हुन त अब यो 4-5 ग्लोभ्स त हो के थाम्थ्यो र अलिकति जे होस् नथाम्ने रहेछ क्या I'm on a highway hill ल गाइस अब धुलीखेलतिर लम्पिँदैछु म होइन अब धुलीखेलमा गएर एकछिन ग्यादर हुन्छ होला त्यहाँनिर अब यसले के अरे चलाएको होला यताउता नचाहेर जाडो चिसो छ केटा हो चिसो छ गाह्रो छ यस्तो चिसोमा चलाउनुलाई खैरे धुलीखेलमा रहेछ अरे तिनीहरू अब धुलीखेलमा पुगेर भेटौँ होइन म अलिकति लेटै भइरहेको छु क्या हात त्यति बसिरहेको छैन क्या मेरो बाइकमा त्यो कारणले नै अहिले म ग्रुपबाट अलिकति छुटेर लेट भइरहेको छु तर पनि केही छैन अब स्पटमा गएर त भेटि नै हालिदिन्छ आखिरमा त अब अलिकति ल्याङ पनि लागिरहेको छ लाग्नु चाहिँ अब ग्रुपमा अलिकति छुटेपछि होइन धुलीखेल भनेपछि यहाँ टर्निङमा होला सायद मेरो विचारमा यता टर्निङमा हुनु पर्ने यिनीहरू यहाँ धुलीखेल कहाँ फेरि यता भने कता कहाँ गाइस एक्सिडेन्ट भयो एकजनाको अब के भयो तेरिका अब कहाँ हिँडेको मान्छे अब गोरै भनेपछि कहाँ हो कहाँ अब गाइज अब सायद यो भ्लग यहीँनिर समाप्त हुन्छ होला होइन अब किनकि अब हाम्रो डेस्टिनेसन आज अर्कै थियो अब यहाँ एकजनाको एक्सिडेन्ट भयो अरे अब एक्सिडेन्ट भइसकेपछि जाने कुरा त आउँदैन अब मेबी अब एक्चुली हेरौँ गएर चलाउन मिल्ने अवस्था छ कि छैन एक्सिडेन्ट भयो भने छ अब एक्सिडेन्ट पनि कस्तो खालको एक्सिडेन्ट हो के हो थाहा छैन
अब त्यहीँ गएर थाहा हुन्छ। अब फेरि आउनु त फेरि म यतैबाट आएको, मैले देख्नु पर्ने हो, मैले पनि देखिनँ फेरि। के भयो, कसरी लड्यो? तेरो कसो गल्ती कसको? खतरनाक, त्यहाँनिर एक्सिडेन्ट भयो त अनिल भाइको। के हो अन्त तिम्रो गल्ती छ राजा, अब भइहाल्छ, मिलाउनु न। तेरो खुट्टा चाहिँ ठिक छ कि छैन? त्यही त्यही खुट्टामा घाउ होला फेरि। दाइ तपाईँलाई के भएको छ नि? ल खत्तम, यो पनि गयो, यो पनि गएछ। कुन यही ठ्याक्क यहीँ भएको? अब ऊ लड्छ, मसँग बिस्किन्छ। यो गाह अनि त्यसपछि यहाँनिर अब यो फेर्नुपर्ने हुन्छ। यो फेर्दा चाहिँ त पुरै सेटै फेर्नुपर्छ, यो यहाँदेखि यहाँ यो अनि त्यसपछि ब्रेक ह्यान्डल त खासै त्यस्तो केही भएको छ कि छैन? ह्यान्डलहरू जाउँ न त दाइ, ल तल वर्कसपसम्म जाउँ न त हामी एकजना दाइसँग बस्न। को बस्छ त बस्न त ल, ब्रेक त अगाडिको ब्रेक छ नि त गान्डु। हामी चाहिँ अब त्यही स्कुटी अब ऊ त्यो गर्न जाँदैछौँ। ए बाइक अब उहाँ दाइको है, एउटा दाइको त्यो अब जसलाई चाहिँ हानिया छ है बाइक, उहाँ दाइको चाहिँ बाइक बनाउन जाँदैछौँ अहिले। अब हेरौँ न के हुन्छ, कति खर्च लाग्छ, अब त्यो सबै तपाईँहरूलाई चाहिँ देखाउनेछु है त।